हेलो फ्रेन्ड्स, वेलकम टु आवर युट्युब च्यानल द नेपाली टेक्नोलोजी। कृपया हतार नगरी ध्यान दिएर सुन्नुहोला। आज मैले तपाईहरूको लागि शिक्षक सेवा आयोगले लिने निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र अर्थात् टिचिङ लाइसेन्सको परीक्षामा सोध्न सकिने अति सम्भावित नमुना प्रश्नोत्तरको सेट 3 लिएर आएको छु। यो सेट माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा दिनेहरूको लागि पनि उति नै महत्त्वपूर्ण छ। यदि तपाईले अहिलेसम्म नमुना प्रश्न उत्तरको सेट 1 र सेट 2 हेर्नु भएको छैन भने सेट 1 र सेट 2 अवश्य हेर्नुहोला। यो मोडेल सेटमा सामान्य शिक्षा, शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया सबैबाट प्रश्नहरू समावेश गरिएको छ। यो मोडेल सेट तपाईहरूलाई प्र्याक्टिस गर्नको लागि बनाइएको हो। त्यसैले जसरी तपाईहरूले शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको परीक्षामा उपस्थित भएर 1 घण्टाको समय अवधिभित्र रहेर परीक्षा दिनुहुन्छ, त्यसरी नै यो मक टेस्ट दिनुहोला। तपाईहरूले कतिवटा प्रश्नहरूको सही उत्तर मिलाउनुहुन्छ कमेन्ट अवश्य गर्नुहोला। यो सेट बनाउन धेरै मेहनत लागेको छ। कृपया भिडियोलाई लाइक र सेयर गर्नुहोला र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको थियो? ए 2077 असार 3 गते, बी 2077 असार 4 गते, सी 2077 असार 5 गते, डी 2077 असार 6 गते। यसको सही उत्तर रहेको छ बी 2077 असार 4 गते। प्रश्न नम्बर 2 मा रहेको छ, वर्तमान शिक्षाको संरचना तलका मध्ये कुन हो? ए 5+3+2+2, बी 4+4+4, सी 3+4+3+2, डी 8+4। यसको सही उत्तर रहेको छ डी 8+4। प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पाठ्यक्रम निर्माण गर्दा खोज र अनुसन्धानलाई कुन रूपमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधार मानिएको छ? ए पाठ्यक्रम विकास एवं सुधारको अभिन्न अङ्गका रूपमा, बी सूचना तथा तथ्याङ्कको आधारका रूपमा, सी शिक्षकको क्षमता विकासको रूपमा, डी नयाँ खोज र अन्वेषणलाई पाठ्यक्रममा समावेश गर्ने रूपमा। यसको सही उत्तर रहेको छ ए पाठ्यक्रम विकास एवं सुधारको अभिन्न अङ्गका रूपमा। प्रश्न नम्बर 4 मा रहेको छ, समावेशी शिक्षाको अवधारणा कहिलेबाट आएको हो? ए सन् 1995 जुन 7 देखि 10, बी सन् 1994 जुलाई 7 देखि 10, सी सन् 1994 जुन 7 देखि 10, डी सन् 1994 जुन 7 देखि 17। यसको सही उत्तर रहेको छ सी सन् 1994 जुन 7 देखि 10। प्रश्न नम्बर 5 मा रहेको छ, विद्यार्थीको पढाइको सुधार बारे वर्षको कति पटक अन्तर्क्रिया गर्नुपर्ने छ? ए 1 पटक, बी 2 पटक, सी 3 पटक, डी 4 पटक। यसको सही उत्तर रहेको छ बी 2 पटक। प्रश्न नम्बर 6 मा रहेको छ, लिङ्गका आधारमा समाजले निर्धारण गरेको सामाजिक भूमिकालाई के भनिन्छ? ए लैङ्गिक समानता, बी लैङ्गिक विश्लेषण, सी लैङ्गिक असमानता, डी लैङ्गिक भूमिका। यसको सही उत्तर रहेको छ डी लैङ्गिक भूमिका। प्रश्न नम्बर 7 मा रहेको छ, सिकाइले तलको मध्ये कुन अर्थलाई जनाउँदछ? ए व्यवहारमा आउने क्षणिक परिवर्तन, बी व्यवहारमा आउने क्षणिक र स्थायी परिवर्तन, सी व्यवहारमा आउने स्थायी परिवर्तन, डी माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी व्यवहारमा आउने स्थायी परिवर्तन। प्रश्न नम्बर 8 मा रहेको छ, सिकारुले समान उद्दीपक बीच अन्तर थाहा नपाई प्रतिक्रिया जनाउनुलाई के भनिन्छ? ए उद्दीपक सामान्यीकरण, बी उद्दीपक विभेदीकरण, सी उद्दीपक समानता, डी उद्दीपक विच्छेदन। यसको सही उत्तर रहेको छ ए उद्दीपक सामान्यीकरण। प्रश्न नम्बर 9 मा रहेको छ, आत्माको विज्ञान भन्ने मनोविज्ञानको यो धारणा कहिलेसम्म कायम रह्यो? ए 13औं शताब्दी, बी 14औं शताब्दी, सी 16औं शताब्दी, डी 12औं शताब्दी। यसको सही उत्तर रहेको छ सी 16औं शताब्दी। प्रश्न नम्बर 10 मा रहेको छ,
डिम्बा अवस्था कति समयसम्मको हुन्छ? ए गर्भधारणदेखि 4 हप्ता, बी गर्भधारणदेखि 3 हप्ता, सी गर्भधारणदेखि 2 हप्ता, डी गर्भधारणदेखि 1 हप्ता। यसको सही उत्तर रहेको छ सी गर्भधारणदेखि 2 हप्ता। प्रश्न नम्बर 11 मा रहेको छ विद्यालय र समाजको सम्बन्ध जोड्ने मुख्य आधार के हो? ए कानुन, बी शिक्षा, सी आर्थिक, डी भौतिक। यसको सही उत्तर रहेको छ बी शिक्षा। प्रश्न नम्बर 12 मा रहेको छ स्थानीय स्तरमा बनाइने योजनाको विशेषता तलका मध्ये कुन हो? ए स्थानीय समुदायको महत्त्वाकांक्षाको सम्बोधन, बी माथिल्ला निकायको अनुगमन, सी समतामूलक स्रोत बाँडफाँडको व्यवस्था, डी जिल्ला स्तरको योजनाको आधारशिला। यसको सही उत्तर रहेको छ सी समतामूलक स्रोत बाँडफाँडको व्यवस्था। प्रश्न नम्बर 13 मा रहेको छ स्रोतको प्रयोग गरेर सकिने स्रोत तलको मध्ये कुन हो? ए अनवीकरणीय, बी अनन्त, सी नवीकरणीय, डी माथिका सबै। यसको सही उत्तर रहेको छ ए अनवीकरणीय। प्रश्न नम्बर 14 मा रहेको छ शिक्षकमा शिक्षण सिकाइको कला, सिप र कौशलता हासिल हुनु तलको मध्ये कुनसँग सम्बन्धित छ? ए पेशागत क्षमता, बी विषयवस्तुको ज्ञान, सी प्रशिक्षण, डी तालिम। यसको सही उत्तर रहेको छ ए पेशागत क्षमता। प्रश्न नम्बर 15 मा रहेको छ शिक्षक शिक्षण केन्द्रमा युवालाई आकर्षण गर्न कस्तो व्यवस्था गर्नुपर्दछ भनी नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले सिफारिस गरेको छ? ए भविष्यको सुनिश्चितता, बी बढी तलब, सी अधिकार प्रदान गर्ने, डी माथिका सबै। यसको सही उत्तर रहेको छ बी बढी तलब। प्रश्न नम्बर 16 मा रहेको छ कुनै समस्याको समाधानका विभिन्न मार्गहरू खोजेर नयाँ सिपको विकास गर्नुलाई के भनिन्छ? ए स्व प्रतिबिम्बित, बी सृजनात्मक चिन्तन, सी नवप्रवर्तन, डी कुनै होइन। यसको सही उत्तर रहेको छ बी सृजनात्मक चिन्तन। प्रश्न नम्बर 17 मा रहेको छ गुणस्तरीय शिक्षाको लागि विद्यालयको निम्नतम सक्षमताको सूचकले कतिवटा सूचकहरू निर्धारण गरेको छ? ए 23, बी 24, सी 25, डी 26। यसको सही उत्तर रहेको छ सी 25। प्रश्न नम्बर 18 मा रहेको छ गुणस्तरीय शिक्षा कस्तो अवधारणा हो? ए सापेक्ष, बी निरपेक्ष, सी सापेक्ष र निरपेक्ष, डी सन्तुष्टि। यसको सही उत्तर रहेको छ ए सापेक्ष। प्रश्न नम्बर 19 मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 ले कति कक्षाबाट पाठ्यक्रममा प्राविधिक तथा व्यावसायिक सिप विकास सम्बन्धी विषय समावेश गर्ने कुरा उल्लेख छ? ए कक्षा 7, बी कक्षा 8, सी कक्षा 9, डी कक्षा 10। यसको सही उत्तर रहेको छ सी कक्षा 9। प्रश्न नम्बर 20 मा रहेको छ गुणस्तरीय शिक्षाका लागि विद्यार्थीको भूमिका तलको मध्ये कुन हो? ए शिक्षणमा सक्रिय सहभागी, बी शिष्ट व्यवहार प्रदर्शन, सी स्पष्ट सञ्चार, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 21 मा रहेको छ विद्यालय सुशासनमा विद्यालय तहमा नपर्ने सूचक तलका मध्ये कुन हो? ए सामाजिक लेखा परीक्षण, बी शैक्षणिक योजना निर्माण, सी गुणस्तरीय पाठ्यक्रमको व्यवस्था नगर्नु, डी शैक्षणिक सामग्रीको व्यवस्था। यसको सही उत्तर रहेको छ सी गुणस्तरीय पाठ्यक्रमको व्यवस्था नगर्नु। प्रश्न नम्बर 22 मा रहेको छ नागरिक वडापत्रको विशेषता तलको मध्ये कुन होइन? ए क्षतिपूर्ति, बी गुनासो, सी पारदर्शिता, डी झन्झटिलो। यसको सही उत्तर रहेको छ डी झन्झटिलो। प्रश्न नम्बर 23 मा रहेको छ कुनै कार्यालय, व्यक्ति, सङ्घ, सङ्गठनले एक स्थानबाट अर्को स्थानमा लिखित रूपमा खबर पठाउने कार्यविधिलाई के भनिन्छ? ए फाइलिङ, बी पत्रव्यवहार, सी दर्ता, डी चलानी। यसको सही उत्तर रहेको छ बी पत्रव्यवहार।
प्रश्न नम्बर 24 मा रहेको छ कक्षा कोठा व्यवस्थापनका क्रममा तयार गरिने जब चार्ट कोसँग सम्बन्धित हुन्छ? ए शिक्षक, बी विद्यार्थी, सी शिक्षक र विद्यार्थी, डी अभिभावक। यसको सही उत्तर रहेको छ बी विद्यार्थी। प्रश्न नम्बर 25 मा रहेको छ शिक्षणमा तस्बिर र खेललाई जोड दिने विद्वान तलका मध्ये को हुन्? ए रुसो, बी फ्रोबेल, सी कमेनियस, डी डेसिडेरियस इरास्मस। यसको सही उत्तर रहेको छ ए रुसो। प्रश्न नम्बर 26 मा रहेको छ परामर्श कस्तो प्रक्रिया हो? ए व्यक्तिगत प्रक्रिया, बी सामूहिक प्रक्रिया, सी विशेष सञ्चार सिप, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए व्यक्तिगत प्रक्रिया। प्रश्न नम्बर 27 मा रहेको छ उच्च शिक्षामा तलका मध्ये कुन शिक्षण व्यवस्था उपयुक्त मानिन्छ? ए कक्षा शिक्षण, बी मिश्रित शिक्षण, सी बहुकक्षा शिक्षण, डी विषय शिक्षण। यसको सही उत्तर रहेको छ डी विषय शिक्षण। प्रश्न नम्बर 28 मा रहेको छ सामाजिक अध्ययन विषयलाई कस्तो पाठ्यक्रम भनिन्छ? ए मुख्य पाठ्यक्रम, बी बृहत पाठ्यक्रम, सी क्रियाकलाप केन्द्रित पाठ्यक्रम, डी लुकेको पाठ्यक्रम। यसको सही उत्तर रहेको छ बी बृहत पाठ्यक्रम। प्रश्न नम्बर 29 मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षासम्मको पाठ्यक्रमको ढाँचा तयार गरिएको छ? ए कक्षा 5, बी कक्षा 8, सी कक्षा 10, डी कक्षा 12। यसको सही उत्तर रहेको छ डी कक्षा 12। प्रश्न नम्बर 30 मा रहेको छ विद्यार्थीका विविध आवश्यकतालाई सम्बोधन गर्न तयार गरिएको पाठ्यक्रम तलको मध्ये कुन हो? ए स्थानीय पाठ्यक्रम, बी एकीकृत पाठ्यक्रम, सी पाठ्यक्रममा विविधता व्यवस्थापन, डी केन्द्रीकृत पाठ्यक्रम। यसको सही उत्तर रहेको छ सी पाठ्यक्रममा विविधता व्यवस्थापन। प्रश्न नम्बर 31 मा रहेको छ पाठ्यक्रममा आधारित शिक्षण सिकाइको लागि प्रयोग गर्ने साधन तलको मध्ये कुन हो? ए सन्दर्भ पुस्तक, बी स्रोत सामग्री, सी सहयोगी पुस्तक, डी पाठ्य पुस्तक। यसको सही उत्तर रहेको छ डी पाठ्य पुस्तक। प्रश्न नम्बर 32 मा रहेको छ पाठ्यक्रम विकास केन्द्रबाट निस्किएका पाठ्य पुस्तकको प्रतिलिपि अधिकार कोसँग हुन्छ? ए लेखकमा, बी विषय समितिमा, सी पाठ्यक्रम विकास केन्द्रमा, डी जनक शिक्षा सामग्रीमा। यसको सही उत्तर रहेको छ सी पाठ्यक्रम विकास केन्द्रमा। प्रश्न नम्बर 33 मा रहेको छ छलफल विधिको कमजोरी तलको मध्ये कुन होइन? ए व्यवस्थित बनाउन गाह्रो, बी समय बढी लाग्ने, सी विषयवस्तु भन्दा बाहिर जाने, डी सञ्चार सिपको विकास हुने। यसको सही उत्तर रहेको छ डी सञ्चार सिपको विकास हुने। प्रश्न नम्बर 34 मा रहेको छ शिक्षणका क्रममा नयाँ तरिका, विधि र प्रक्रिया प्रयोग गर्ने तरिकालाई के भनिन्छ? ए परिवर्तन, बी नवप्रवर्तन, सी रूपान्तरण, डी सृजनशीलता। यसको सही उत्तर रहेको छ बी नवप्रवर्तन। प्रश्न नम्बर 35 मा रहेको छ एकाइ योजना भनेको कस्तो योजना हो? ए एक शैक्षिक सत्र भरिका लागि विद्यालयका सम्पूर्ण गतिविधि समावेश गरिने योजना, बी विषय शिक्षकले आफ्नो विषयमा वर्षभरि के कसरी पढाउने भनेर गरिने योजना, सी विषय शिक्षकले कुनै पाठ पढाउनु अघि के कसरी कसलाई कति पढाउने भन्ने बारेमा तयार गरेको योजना, डी कुनै विषयको एउटा एकाइ शिक्षण गर्नका लागि शिक्षकद्वारा तयार गर्ने योजना। यसको सही उत्तर रहेको छ डी कुनै विषयको एउटा एकाइ शिक्षण गर्नका लागि शिक्षकद्वारा तयार गर्ने योजना। प्रश्न नम्बर 36 मा रहेको छ मूल्याङ्कन तलको कुन प्रक्रियासँग सम्बन्धित छ? ए निरन्तर चलिरहने प्रक्रिया, बी आवधिक प्रक्रिया, सी मासिक रूपमा हुने प्रक्रिया, डी वार्षिक रूपमा हुने प्रक्रिया। यसको सही उत्तर रहेको छ ए निरन्तर चलिरहने प्रक्रिया। प्रश्न नम्बर 37 मा रहेको छ
शिक्षक र विद्यार्थी बीच सुमधुर एवं घनिष्ठ सम्बन्ध तलका मध्ये कुन मूल्याङ्कनमा हुन्छ? ए. स्थान निर्धारण, बी. निर्माणात्मक, सी. निर्णयात्मक, डी. निदानात्मक। यसको सही उत्तर रहेको छ बी. निर्माणात्मक। प्रश्न नम्बर 38 मा रहेको छ शिक्षक निर्मित परीक्षामा नपर्ने परीक्षा कुन हो? ए. एकाइ परीक्षा, बी. त्रैमासिक परीक्षा, सी. अर्धवार्षिक परीक्षा, डी. बाह्य परीक्षा। यसको सही उत्तर रहेको छ डी. बाह्य परीक्षा। प्रश्न नम्बर 39 मा रहेको छ विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 कहिले पारित भयो? ए. 2072 पुस 23 गते, बी. 2072 मङ्सिर 25 गते, सी. 2072 मङ्सिर 23 गते, डी. 2072 मङ्सिर 20 गते। यसको सही उत्तर रहेको छ सी. 2072 मङ्सिर 23 गते। प्रश्न नम्बर 40 मा रहेको छ कुनै विषय वस्तु तथा घटनाका बारेमा व्यक्ति विशेषका विचार, भावना र विश्वासलाई मापन गर्न प्रयोग गरिने विधि तलको मध्ये कुन हो? ए. प्रश्नावली, बी. मत सर्वेक्षण, सी. अन्तर्वार्ता, डी. अवलोकन। यसको सही उत्तर रहेको छ बी. मत सर्वेक्षण। प्रश्न नम्बर 41 मा रहेको छ कार्यमूलक अनुसन्धानमा कस्ता व्यक्तिको आवश्यकता पर्दछ? ए. उच्च तालिम प्राप्त, बी. धेरै विशेषज्ञता प्राप्त, सी. विशिष्ट प्रतिभा भएको, डी. सामान्य व्यक्ति। यसको सही उत्तर रहेको छ डी. सामान्य व्यक्ति। प्रश्न नम्बर 42 मा रहेको छ कक्षा शिक्षणमा इन्द्रिय मार्फत प्राप्त समस्यालाई के भनिन्छ? ए. प्रयोग सिद्ध, बी. साधनको समस्या, सी. विश्लेषणात्मक समस्या, डी. कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए. प्रयोग सिद्ध। प्रश्न नम्बर 43 मा रहेको छ मनोविज्ञानमा घटना अध्ययनका पिता भनेर कसलाई चिनिन्छ? ए. बर्ने ग्यासर, बी. सिगमन्ड फ्रायड, सी. वेस्ट खान, डी. लिटल ह्यान्स। यसको सही उत्तर रहेको छ बी. सिगमन्ड फ्रायड। प्रश्न नम्बर 44 मा रहेको छ कम्प्युटरका भौतिक उपकरणलाई के भनिन्छ? ए. इन्स्ट्रक्सन्स, बी. प्रोग्राम, सी. हार्डवेयर, डी. सफ्टवेयर। यसको सही उत्तर रहेको छ सी. हार्डवेयर। प्रश्न नम्बर 45 मा रहेको छ तलका मध्ये कुन चाहिँ कम्प्युटरको विशेषता होइन? ए. स्पिड, बी. स्टोरेज, सी. डिलिजेन्स, डी. इन्डिपेन्डेन्स। यसको सही उत्तर रहेको छ डी. इन्डिपेन्डेन्स। प्रश्न नम्बर 46 मा रहेको छ पावर पोइन्टमा न्यू स्लाइड सिर्जना गर्ने सर्टकट की कुन हो? ए. Ctrl+M, बी. Ctrl+V, सी. Ctrl+O, डी. Ctrl+S। यसको सही उत्तर रहेको छ ए. Ctrl+M। प्रश्न नम्बर 47 मा रहेको छ प्रश्नमा दिइएका शब्दहरू खास सम्बन्धमा आधारित छन्। सो सम्बन्ध विकल्पहरूबाट छनौट गर्नुहोस्। मातृका प्रसाद कोइराला, बीपी कोइराला, गिरिजा प्रसाद कोइराला। ए. सबै नेपालका शहीद, बी. सबै प्रधानमन्त्री, सी. सबै जीवित नेता, डी. सबै नेपालका साहित्यकार। यसको सही उत्तर रहेको छ बी. सबै प्रधानमन्त्री। प्रश्न नम्बर 48 मा रहेको छ सही विकल्प छनौट गरी श्रेणी पूरा गर्नुहोस्। 66,36,18 वाट। ए. 5, बी. 6, सी. 8, डी. 9। यसको सही उत्तर रहेको छ सी. 8। प्रश्न नम्बर 49 मा रहेको छ दिइएको विकल्पबाट उपयुक्त छोडिएका संख्या पत्ता लगाउनुहोस्। ए. सी. एफ, पी. आर. यू, जे. वाट। ए. एल, ओ, बी. एल, एन, सी. एल, एम, डी. एम, ओ। यसको सही उत्तर रहेको छ ए. एल, ओ। प्रश्न नम्बर 50 मा रहेको छ कुन संख्यालाई त्यही संख्याले गुणन गर्दा त्यसको 1/3 आउँछ? ए. 1, बी. 1/2, सी. 1/3,
डी 1/6। यसको सही उत्तर रहेको छ सी 1/3। आजको मक टेस्टमा कतिवटा प्रश्नहरूको उत्तर मिलाउन सक्नुभयो कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोला। धन्यवाद।